नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले नेपालभरिका लागि केही संख्यामा कर्मचारीहरू खोजेको छ. आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ. यो कुन अर्गनाइजेसन हो, के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी सबै जानकारी हजुरहरूलाई यो भिडियोमा प्रदान गर्नेछौँ. तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरे. हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ. म लोकप्रसाद ढकाल. हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगाउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ. र हजुरहरू सबैजनाले कम्तीमा भिडियोलाई एक लाइक गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेँ. र हजुरहरूलाई यो पछिल्लो समयमा खुलेको राष्ट्रिय वाणिज्य बैङ्कको फर्म अनलाइन फर्म भर्नुपर्ने भयो, अथवा अन्य कुनै पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, ब्याङ्कहरू, एनजिओआइएनजीहरूको अनलाइन फर्म भर्नुपर्ने भयो, अथवा सिभी र कभर लेटर बनाउनु पर्ने भयो, अथवा हजुरहरूको प्रोफाइल चाहिँ जब साइटहरूमा क्रिएट गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ. यसका निम्ति स्क्रिनमा दिएको व्हाट्सएप अथवा भाइबर नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ. हामीले त्यति मात्रै काम गर्दैनौँ, हजुरहरूले बनाउनु भएका सिभी र कभर लेटरहरू कस्ता छन्, त्यसमा राख्नुपर्ने इन्फर्मेसनहरू छन् कि छैनन् भनेर हामी फ्री अफ कस्टमा चेक गरिदिने र त्यसलाई यो कुराहरू राख्नुपर्छ है भनेर सजेस्ट गर्ने पनि काम गर्छौँ. त्यसका निम्ति पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ. यति भन्दैमा आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहिँ, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ओल्ड लिङ्क रहेको छ. र यो ओल्ड लिङ्क भनेको हजुरहरूलाई थाहा छ, नेपालमा काम गर्ने एउटा नेसनल लेभलको कम्पनी हो. यसले नेपालका 77 जिल्ला र 7 प्रदेशहरूमा काम गर्ने गर्दछ. यो अर्गनाइजेसनलाई नेपालभरिका लागि अहिले कर्मचारीहरू चाहिएको छ. युनिट इन्चार्ज भनेर यसको पोजिसन युनिट इन्चार्ज हो. अब करेन्ट जब भ्याकेन्सी फ्यू भनेको छ. अब यत्रो नेपालभरि चाहिने भनिसके पछाडि दुईजना चारजना हुने कुरै भएन, फ्यू भन्ने भयो. र फङ्सनल डिजिनेसन भनेको सिनियर सुपरभाइजर को चाहिँ डिजिनेसन हो. डिपार्टमेन्ट डिटेलमा रिटेल हेर्ने भनेको छ. लोकेसन अल ओभर नेपाल हजुरहरूले यहाँ आफै देख्न सक्नुहुन्छ. अब कस्तो कस्तो स्किल र भएका व्यक्तिहरूले यसमा चाहिने अप्लाई गर्न सकिन्छ त भन्दा, यो सेल्स प्लानहरू बनाउन सक्ने, मन्थली सेल्स प्लानहरू चाहिँ बनाउन सक्ने ब्रान्चको त्यस्तो खालको स्किल हुनुपर्छ भनेको छ. कुनै पनि कुराहरूको नयाँ सर्भिसहरूको र कस्टमरहरूलाई परेका प्रब्लमहरूको बारेमा एकदमै टाइमली इन्स्योर गर्न सक्ने स्किल हुनुपर्नेछ. यो लजिस्टिक टार्गेटको ब्रान्चको चाहिँ लजिस्टिक टार्गेटलाई चाहिँ एकदमै टाइमली डेलिभरी गर्ने, फिल्डको सर्भिसहरूलाई टाइमली डेलिभर गर्ने स्किल हुनुपर्छ भनेको छ. र त्यो बाहेक अन्य कस्टमरहरूलाई चाहिँ नि एकदमै राम्रोसँग उसका प्रब्लमहरूलाई चाहिँ सल्भिङ गर्न सक्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइज गर्न सक्ने, टाइमली फिल्ड भिजिटहरू गर्न सक्ने त्यो खालको चाहिँ स्किल हुनुपर्छ भनेको छ है त. अब कस्तो क्वालिफिकेसन भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ त भन्दा, यदि तपाईँसँग कुनै पनि विषयमा ब्याचलर डिग्री छ भने कम्तीमा एक वर्षको चाहिँ लिडिङ पोजिसन बसेर काम गरेको अनुभव हुन पऱ्यो. तपाईँसँग चाहिने इन्टरमिडिएट मात्रै छ भने 3 चाहिँ लिडिङ पोजिसनमा बसेर काम गरेको स्किल चाहिँ हुन पऱ्यो भनेको छ. त्यसपछि यो एडमिन सेल्स, एडमिन एन्ड फाइनेन्स सेल्स र ब्रान्चको बारेमा चाहिँ नलेज भएको र त्यो पोजिसनमा बसेर काम गर्न सक्ने हुनु पऱ्यो. एकदम मोटिभेटेड र रिजल्ट ओरिएन्टेड हुन पऱ्यो. इङ्ग्लिस नेपालीमा राम्रो रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने हुनु पऱ्यो र प्रेसरमा पनि काम गर्न सक्ने हुनु पऱ्यो र ओन भ्याकलको चाहिँ एउटा भ्याकल र टुरहरूको चाहिँ ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो भनेको छ. यति कुराहरू भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ. यसमा 9 जुलाईभित्र अप्लाई गर्न सकिन्छ है त. मैले फेरि भने, यो युनिट इन्चार्ज हो, सिनियर लेभलको पोजिसन हो, ब्याचलर डिग्री छ भने 1 अनुभव भएका व्यक्तिहरूले, ब्याचलर प्लस टू मात्रै छ भने 3 क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ. 3 अनुभव भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ. यो चाहिँ अल ओभर नेपाल भनेको छ. नेपालका 7 प्रदेश र सबै जिल्लाहरूमा यो कर्मचारीहरू चाहिँ चाहिएको छ. यसमा हामीले 9 जुलाईभित्र अप्लाई गर्न सकिन्छ र यसमा हामीले अनलाइन अप्लाई गर्ने हो. अब अनलाइन अप्लाई गर्नका निम्ति अप्लाई फर जब भनेको ठाउँ हजुरहरूले हेर्नुहोला. यो भ्याकेन्सीको लिङ्क हुन्छ पहिला यो भिडियोको डिस्क्रिप्सन बक्समा, त्यसमा टच गर्नुहोला. त्यो टच गरिसके पछाडि यही इन्टरफेसमा भ्याकेन्सी खुल्छ. त्यसपछि अप्लाई फर जबमा टच गरेर हजुरहरूले oldlink.com.npm पनि डाइरेक्ट जान सक्नुहुन्छ, अथवा यहाँबाट तपाईँले टच गरेर हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरू सिधै www.oldlink.com.npm गएर पनि अप्लाई गर्न सक्नुहुन्छ है त. यसमा टच गर्नुहोला. यसमा टच गरिसके पछाडि यो इन्टरफेसमा देखिन्छ, यो ओल्ड लिङ्कको वेब पेज देखिन्छ.
हामीले अगाडि छलफल गरेको पोजिसन यही युनिट दिन्छ अब यसलाई डिटेलमा अध्ययन गर्न पनि सक्नुहुन्छ हजुरहरूले तलपट्टि हामीले अप्लाई गर्ने अप्सन खोज्ने अब है यहाँनिर रहेको छ है अब यसमा तपाईँले आफ्नो नाम लेख्नु होला यहाँ नाम यतापट्टि इमेल एड्रेस यतापट्टि टेम्पररी एड्रेस यतापट्टि पर्मानेन्ट एड्रेस यहाँ चाहिँ कन्ट्याक्ट नम्बर र यतापट्टि टोटल वर्क एक्सपिरियन्स तपाईँसँग टोटल वर्क एक्सपिरियन्स कति छ त्यति लेख्नु होला छैन भने नो भन्न पनि सकियो त्यसपछि लास्ट करेन्ट डिसिजन तपाईँको अहिले अन्तिमचोटि गर्दै गरेको अथवा भर्खरै छोडेको पोजिसन के थियो त्यो लेख्नु होला एक्सपेक्टेड सेलेरी यो पोजिसनमा तपाईँले कति सेलेरी अपेक्षा गर्नुभएको छ यतापट्टि लेखिदिनु होला तपाईँसँग बाइक छ भनेर सोधेको छ भने यस नभए नो लाइसेन्स छ भनेको छ भयो यस नभए नो है त्यसपछि तपाईँको सिभी र कभर लेटर चाहिँ एट्याच गर्नुहोस् भनेको छ सिभी र कभर लेटर एट्याच गर्ने अनि यहाँ अप्लाई नाउँमा टच गरिदिने यति गर्ने बित्तिकै हाम्रो काम चाहिँ सकिन्छ र हाम्रो अनलाइन अप्लाईको प्रोसेस चाहिँ सकिन्छ कम्प्लिट हुन्छ आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि हजुरहरूलाई महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइ हो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टको अपेक्षा गरेँ पर्सनल्ली जोड्नेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नेका निम्ति हजुरले आफ्नो महत्त्वपूर्ण समय छुट्याउनु भएकोमा हजुर सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट्नु अपेक्षा गर्दै आजलाई बिदा मागेँ।